आवश्यकता पर्यो भने राजाले युद्धको मोर्चा पनि सवाली बक्सिन्छ र यो राष्ट्रघातीहरूलाई परास्त गर्ने हाम्रो आन्दोलनले जित्छ यदि राजा फर्किएन भने यो देश रहँदैन हामी नेपाली रहँदैनौँ हाम्रो पहिचान गुमाउँछौँ डाक्टर बाबुराम भट्टराईले कतिवटा उद्योग खोल्नुभयो यो मुलुकमा राजाले खोलेको उद्योग कम्युनिस्ट र काङ्ग्रेसले बेचेको होइन उहाँहरू हामी जस्तो बस चढेर हिँड्ने हिम्मत राख्नुहुन्छ म चुनौती दिन्छु माओवादीका कति साथीहरू बस चढेर हिँड्नुहुन्छ हामी अझै पनि बस चढेर हिँड्छौँ हामी अझै पनि टेम्पो चढेर हिँड्छौँ हिम्मत छ घर नहुनेलाई घर दिन्छु भन्ने सपना बाँडेको हो कि होइन ठुल्ठुला घरका अगाडि राखेर जिम्मेदारहरूलाई सिद्ध्याएको हो कि होइन दिनुभयो म प्रचण्डलाई त्यसैले आग्रह गर्छु अझै पनि सचिनुहोस् यो देशको पक्षमा लड्नुहोस् म तपाईँलाई नेता मान्न तयार छु प्रचण्डले लिनुभयो बाबुराम भट्टराईले लिनुभयो आज जनयुद्धका सपनाहरू लुटिएका छन् आज जसका सिन्दुर पुछििएका छन् जसको बच्चाहरू आज पढ्न पाएको छैनन् आज उहाँहरूको नाति नातिना न उहाँहरूको बच्चा कहाँ पढ्दैछ म त भन्छु यिनीहरूभित्र कोही नेता छ भने प्रेम आलेसँग यिनीहरूले सिक्दा हुन्छ अब हामी प्रेम आलेलाई कुन पार्टीको हामी जान्दैनौँ तर प्रेम आले राष्ट्रवादी माधव नेपालले राजालाई मुहर चढाएर दर्शन गरेर रा। राजा जस्तो योग्य राजा कोही पन पनि छैन यो राजा जस्तो विद्वान कोही पनि राजा छैन भनेर रा। माधव नेपालले पनि भनेको मदन भण्डारीले पनि यो राजा विद्वान हुनुहुन्छ भनेर भनेको आज महारा दीराज सरकार निस्केर सकिपक्ष कि सकिपक्ष यो मुलुक उहाँको उहाँको पूर्वजले खडा गरेको मुलुक हो यो र एकताका प्रतीक हुन् हाम्रा राजा हामी देश खोज्ने आन्दोलनमा हामीले भनिसकेका छौँ हाम्रो सहकार्य प्रचण्डसँग पनि हुनसक्छ हाम्रो सहकार्य विप्लव तर कमल थापा उहाँ एउटा फुटबल खेल्ने खेलाडीलाई देशको उप प्रधानमन्त्री बनाउने हैसियत कसले बनाइदियो श्रीपाद महाराजी राजा सरकारको निगाहमा होइन उहाँ उप प्रधानमन्त्री बनेको यो सरकारले पास गऱ्यो भने मुलुक दुर्घटनातर्फ जान्नेछ अहिलेको राजनैतिक नेतृत्व देश छोडेर भाग्नुपर्ने स्थिति आउन सक्छ प्रेमआले के भन्नुभयो हामीले यो देशमा गणतन्त्र ल्याएको दरबारमा रक्सी खुवाउने भट्टी खोल्नलाई हो भनेर उहाँले प्रश्न गरिसक्नुभयो अहिले काङ्ग्रेसभित्र त्यो अभ्यास गर्ने राष्ट्रिय प्रजान्त पार्टीभित्र रहेका एउटा जो स्वविवेकमा निर्णय गर्ने कार्यकर्ताहरू छन् महाधिवेशन प्रतिनिधिहरू छन् त्यो प्रतिनिधिहरू नेपाली काङ्ग्रेसभित्र नभएकै हो रू रू र त्यहाँ केही प्रायोजित एजेन्डाहरू छन् केही षड्यन्त्रहरू भएका छन् र त्यहाँ शेखर कोइरालालाई अहिले सभापतिमा हराइयो अगाडि चुनावको बेलामा शेखर कोइरालालाई विराटनगरमा चुनाव हराउने को नेपाली काङ्ग्रेसै हो त्यसै कारण हामी नेपाली काङ्ग्रेसभित्र शेखर कोइराला जस्ता नेतृत्वलाई हराउने पराजित गर्ने षड्यन्त्र गर्ने त्यो षड्यन्त्रको सभाबुना गर्ने नेताहरूलाई पर्दाभाष गर्नु डाक्टर शेखरले पनि महाधिवेशनमा जाँदा तपाईँहरूको एजेन्डा हिन्दू राष्ट्र त बोक्दिन सक्नु भएन राष्ट्र संस्था त बोक्न सक्नु भएन शेखर कोइराला र शेरबहादुर देउबाको एजेन्डा के फरक छ हिजो भारत बुधे ड्राफ्ट गर्ने डाक्टर शेखर कोइराला भारत बुधेमा हस्ताक्षर गर्ने शेरबहादुर देउबा अनि एउटाले ड्राफ्ट गर्ने अर्कोले हस्ताक्षर गर्ने अनि तपाईँ राजा खोज्ने हिन्दू राष्ट्र खोज्ने अनि शेखर कोरालाई बोक्ने यो हामीले समय सापेक्ष टिप्पणी गर्नुपर्छ यो समयलाई अङ्गीकार नगर्ने मान्छे प्रचण्ड कस्ता नेता थिए प्रचण्डलाई हेर्न मान्छे पच्चिस किलोमिटर बाटो हिँडेर आउँथ्यो हामीले पनि भन्थ्यौँ प्रचण्ड भन्ने नेताले यो मुलुकको नेतृत्व गर्यो भने साँच्चै यहाँका गरिबहरूको घरमा चुलो बल्छ भने यहाँका गरिबहरूले समान अवसर पाउँछन् भने यहाँका दलितहरूले समान अवसर पाउँछन् भने यहाँका जनजाति जातिले समान अवसर पाउँछन् र यो देश सिङ्गापुर बन्छ यो देश कोरिया बन्छ यो देश अमेरिकाकै विकासमा दौडन्छ भने हामी स्वीकार स्वीकार्छौँ भनेर हामीले जङ्गलमा बारुदको लडाईँ लडिरहेका प्रचण्डलाई प्रधानमन्त्री बनाएको हामीले पनि बनाएको हामी आज पनि प्रचण्डलाई मान्छौँ तर प्रचण्डले देश बोक्नु पऱ्यो देश खोज्नु पर्यो आज मिचिएका सीमाहरूको बारेमा प्रचण्डको दलले के बोल्छ प्रचण्डले के बोल्छ त्यो जनताले प्रतीक्षा गरिराखेको छ आज सीमा मिचिएका छन् उहाँले नबोल्ने आज देशको न्यायपालिका बिचोलियाको न्यायपालिका उहाँका वकिलहरूले पनि प्रचण्डले नबोल्ने प्रचण्डको धारणा के हो प्रधान न्यायाधीशका बारेमा तपाईँको एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो कि विदेशी हस्तक्षेपको कुरा उठाउनु भयो नि हामीलाई खुब सजिलो छ है विदेशी हस्तक्षेप नेपालमा मात्रै हुन्छ अरू ठाउँ हुँदैन अरू ठाउँ पनि हुन्छ अनि हामीले आफै हस्तक्षेप निम्त्याउने उनीहरू आफै त आउँदैनन् तपाईँको घरमा झगडा भयो भने छिमेकी त आउँछ नि त हामी आपसमा मिल्न नसक्ने हामीले पर्खाल बनाउन नसक्ने हामी अन्तर्कलहमा चुर्नुमा डुब्ने अनि छिमेकी आएपछि उनलाई गाली गर्ने कि हामीले हामीभित्रका हाम्रा दाजुभाइलाई गाली गर्ने तपाईँले बडा सही प्रश्न गर्नु जहिले पनि विदेशी विदेशी भन्दा खुब सजिलो होइन मैले पनि भने म विदेशीलाई कम गाली गर्छु म देशभित्र रहेका विदेशीका गुलामहरूलाई गाली गर्छु मैले भनिसकेँ मैले अब हिसाब खोज्ने प्रचण्डसँग हो मैले अब हिसाब खोज्ने बाबुराम भट्टराईसँग हो मैले त्यसैले मैले भने को हुन् देशभित्रका गुलाम भनिदिनुहोस् आज हो केपिओली हो शेरबहादुर देउबा हो यी गुलामहरूसँग अब त्यो दलले जो प्रजातन्त्रको लडाइँ लडेको छ जसले देश खोजेको छ जसले हामी राष्ट्रवादीहरू भनेका छौँ जसले यो राष्ट्र र यो राष्ट्रको पहिचान रहनुपर्छ भनेर भनेको छ जसले मेरो नेपाल रहनुपर्छ भनेको छ तिनले आवाज उठाउनुपर्छ किनभने देशमाथि गद्दारी भएको छ आज राष्ट्रियता कमजोर भएको छ देश सिक्किमीकरणको दिशामा अगाडि बढेको छ आज देशको सीमा मिचिएको छ किन कोही बोल्दै यहीँनिर अचम्म लाग्छ किन कोही बोल्दै हिजो प्रचण्डहरू विपक्षमा हुँदा प्रचण्डहरू जनयुद्ध गर्नुभन्दा अगाडि देश सिक्किमीकरण हुन थाल्यो लेन्डुपले देश बेचे जस्तै नेपालका लेन्डुप गिर्जालाई लेन्डुप भन्थे हिजो प्रचण्डहरूले लेन्डुप भन्नेहरूसँग आज सँगै उनीहरू सत्तामा छन् आज प्रचण्डलाई तपाईँले लेन्डुप भनिरहनु भएको छ भोलि तपाईँहरू पनि त्यही बाटोमा जाने त होला नि एउटाले अर्कोलाई लेन्डुप भनेर नेपालमा सत्तामा पुग्ने भर्याङ बनाउन कति सजिलो छ है अब तपाईँहरू पनि त्यो भर्याङ्ग खोज्न थाल्नुभयो तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो जब राजालाई पाखा लाग्यो र सात दलको नेतृत्वमा यो देशलाई समृद्धि र विकास दिने भनेर उहाँहरूले एउटा बुदामा राजासँग सम्झौता गर्नुभएको छ त्यो बुदा किन सार्वजनिक गर्नु भएन के हो त्यो भन्दा उहाँहरूले नागरिकलाई यो देशको समृद्धि र विकास गर्छु भनेर आन्दोलनमा आफ्नो मेनिफेस्टोमा लेख्नु भएको छ त्यो लागू भएको छ आज शिक्षा र स्वास्थ्य नि शुल्क हुन्छ भनेर एमालेको मेनिफेस्टोमा छ कि छैन प्रचण्डको मेनिफेस्टोमा छ कि छैन आज घर नहुनेलाई घर दिन्छु भन्ने सपना बाँडेको हो कि होइन ठुल्ठुला घरका अगाडि राखेर जिम्मेदारहरूलाई सिद्ध्याएको हो कि होइन दिनुभयो म प्रचण्डलाई त्यसैले आग्रह गर्छु अझै पनि सचिनुहोस् यो देशको पक्षमा लड्नुहोस् म तपाईँलाई नेता मान्न ने तयार छु तर हिजो भएको घाटको उहाँले समीक्षा गर्नुपर्छ उहाँले छातीमाथि हात राखेर भन्नुपर्छ मैले देशलाई गद्दारी गरेँ मैले जनयुद्धमा लडाएका नेपाली नागरिकहरूमाथि गद्दारी गरेँ भनेर उहाँले अब भन्नुपर्छ माफी त हो सत्र हजारमा पाँच हजार मरेको जिम्मा म लिन्छु भन्ने अर्को पक्षले जिम्मा ल्यायो होइन मुखले जिम्मा लिएर हुँदैन अर्को पक्षको पनि हिसाब किताब हुन्छ ल प्रचण्ड इमान्दार भनेर आउनुहोस् त्यसको नेतृत्व गर्न राष्ट्र संस्थालाई पक्षमा अन्ठाउन्नदेखि एकसट्टीसम्म माओवादीमाथि दमन गर्नेमा त राजा ज्ञानेन्द्रै हुनुहुन्थ्यो हो दमन गरेको पनि छानबिन हुनुपर्छ नेपाली नागरिक ज्ञानेन्द्रको पनि छानबिन गर्नुहुन्छ एउटा कुरा भनौँ राजाले नबचाइदिएको भए होली काट्नेमा थुप्रै माओवादी नेताहरू जाने थिए अहिले प्रचण्ड हुने थिएनन् माला लगाएर हिँड्ने बेलामा त्यस कारण यो देश जोगाउने आन्दोलनको नायक राजा नै हो हामी घटना परिघटनाको आधारमा भन्न सक्छौँ हामीसँग ती आधारहरू छन् राजाकोले यदि दमन गरेको भए आन्दोलन दबिसकेको थियो जनयुद्ध सफलै हुने थिएन राजाले जोगाएको होइन युद्धमा पनि राजाले जोगाउने भन्ने कुरा हुन्छ होइन राजा रहे राजा रहेको रहेको राजाकै समर्थन रहेछ माओवादीमा भनेर प्रश्न उठ्छ फेरि होइन राजाले माया गर्दा राजाको समर्थन थियो भनेर रा? राधा कृष्ण मैनालीले मसँग भन्नुभएको छ जनयुद्ध गर्दाखेरि बाहुन्न सालमा बाबुराम र प्रचण्डलाई दरबार निकटका मान्छेहरूले मोटो रकम दिएको मसँग प्रमाण छ राधाकृष्ण मैनालीलाई उत्तर दिनुहोस् राधाकृष्ण मैनालीले भन्नुभएको छ दरबारको एउटा पुलको काम गर्ने जनयुद्ध गर्न प्रचण्ड बाबुरामहरूलाई उस्काउन मरीच मान र केशरजङ रायमाझीलाई दरबारले खटाएको थियो त्यो प्रमाण छ भन्नुहुन्छ तब के भन्नुहुन्छ अब अब प्रश्न उठ्यो नि बाबुराम र प्रचण्डले गाली गर्ने दरबार राजावादीहरूले अब उत्तर दिनु कि माओवादी जनयुद्ध र दर दरबारको कहाँ छ कनेक्सन हामीले प्रश्न पारिसकेका छौँ नेपालको पहिचान कसले मेटायो नेपालको विश्वको एकमात्र हिन्दू अधिराज्य भने इतिहास कसले मेठायो यो यो देशलाई सातवटा प्रदेशमा कसले विभक्त गर्यो आज जाति जनजाति भनेर त पाहाडे त बाहुन त मधेसी भनेर कसले भावनाको सूत्र सूत्रधार गर्यो कम्युनिस्टहरूले होइन कम्युनिस्टहरूको जाति हुँदैन एउटा महिला एउटा पुरुष हुन्छ भनेर भन्ने तर कम्युनिस्टहरूकै पालामा जातिको कुरा आएको आएन जातीय राज्यको कुरा आएकै आएन देश सिद्ध्याएर अनि जातीय राज्य स्थापना गर्नेलाई राष्ट्रवादी भन्न सकिन्छ अनि खोज्दै जाँदा रञ्जन खनालको पनि कम्युनिस्टसँग काहीँ न काहीँ साइनो भेटिन्छ है तपाईँ पनि कम्युनिस्ट आन्दोलनबाट आएको किन छोड्नु भएको आज कम्युनिस्टहरूले नै दुधकारी रहनु भएको छ होइन हामी राष्ट्रवादी कम्युनिस्टहरू अहिले पनि सलाम गर्छौँ तपाईँ किन छोड्नु भएको भित्र रहेका राष्ट्रवादी साथीहरूले हामीलाई भन्नुभएको छ तपाईँहरू देश खोज्दै आन्दोलनमा अगाडि बढ्नुहोस् हाम्रो साथ हुन्छ हामी यो नेतृत्वका विरुद्धमा विद्रोह गर्छौँ भनेर थुप्रै कम्युनिस्टका साथीहरूले केन्द्रीय सदस्य अहिले एमालेमा रहेको केन्द्रीय सदस्यहरूले भनिराखेका छन् नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यहरूले हामीलाई भनिराखेका छन् देश खोजिदिनुहोस् हाम्रो भनेर हाम्रो नेतृत्व बिक्यो भनेर भनिराखेका छन् त्यो समय आएपछि देशले एक एक हिसाब किताब प्रश्न पायो तपाईँले चाहिँ कम्युनिस्ट आन्दोलन किन छोड्नु भएको हामीले त्रिसठीको आन्दोलनमा त तपाईँ पनि त्यही आन्दोलनमा हुनुहुन्थ्यो राजा राज संस्था विरुद्ध हो उहाँहरूले जनतासँग जुन आदा गर्नुभएको थियो जनतालाई जुन प्रत्याभूति गर्नुभएको थियो घाँस बाँस कपासको त्यो घाँस बाँस कपासको ग्यारेन्टी भएन उहाँहरूको दरबार बन्यो तर आम नागरिक आज पनि चुनेको झुपडीमा पानी पर्दा भिजेर बसिराखेको छ आज भिजेर बाँचिराखेको छ आज एउटा गरिबको बच्चा स्कुल गएर पढ्न सक्ने स्थिति छैन मैले त्यो नेपाल खोजेको हुँ गरिबको बच्चा सबै नि शुल्क यहाँ स्कुल पढुन् सबैले शिक्षा र स्वास्थ्य निशुल्क पाउन् म राजनीति नगर्न तयार छु तर नेकपा माओवादीको केही दिन अगाडि सम्पन्न महाधिवेशनले माओवादीका नेता कार्यकर्ताले निजी स्कुलमा नपढाउने सरकारी स्कुलमा पढाउने भनेर निर्णय गर्यो त निर्णयले लागु गर्न सक्नुहुन्छ म यहाँलाई यहाँले बडा राम्रो प्रश्न गर्नु हो यहाँले खोजी गर्नु सब प्रचण्डको नाति कहाँ पढ्छ युनियन्स युनियन्स बस यो त एउटा मैले भनिहालेँ म प्रचण्डप्रति पुराग्रही छैन तर कहाँ पढ्छ नाति खोज्नुहोस् माओवादीका केन्द्रीय सदस्यहरूको माओवादीका मन्त्रीहरूको चाल डाल जीवनशैली र अध्ययन यो हेर्नुहोस् उहाँहरू हामी जस्तो बस चढेर हिँड्ने हिम्मत राख्नुहुन्छ म चुनौती दिन्छु माओवादीका कति साथीहरू बस चढेर हिँड्नुहुन्छ हामी अझै पनि बस चढेर हिँड्छौँ हामी अझै पनि टेम्पो चढेर हिँड्छौँ हिम्मत छ हामीसँग हिँड्न सात दिन हिँडेर देखाइदिनुहोस् हामी अहिले त्यति मात्रै खोज्छौँ तर देवेन्द्र पौडेलले भन्नुभयो त हाम्रा छोराछोरी होइनन् आज पनि जङ्गलमा बस्ने हाम्रा छोराछोरी अमेरिका पढ्न नपाउने युरोप पढ्न नपाउने हाम्रा के छोराछोरी होइनन् हो उहाँको सुन्नुभयो नि होइन एकदम मैले भनिहालेँ उहाँले जङ्गलमा युद्ध गर्नुभयो उहाँले मात्रै गरेको भए हुन्थ्यो उहाँले थुप्रैको सिन्दुर उजाड्नु भएको छ थुप्रैको सपना उजाड्नु भएको छ थुप्रै यहाँका जुन हस्पिटलहरू कुनहरू भत्काउनु भएको छ र उहाँको जनयुद्धमा समर्थन गर्ने थुप्रै विद्यार्थीहरू आज फुटपाथमा बसिराखेका छन् गोली र बारु छर्रा खाएर तिनीहरू अहिले दाल भात खान नपाउने स्थितिमा छन् तिनका बच्चाहरू कहाँ छन् आज कतारमा परिश्रम गरेर आफ्नो जग्गा जोगाउने आन्दोलनमा छन् आफ्नो परिचय दिने आन्दोलनमा छन् देश खोज्ने आन्दोलन छन् र आज उनीहरूले कतारबाट हामीलाई सन्देश दिइराखेका छन् हामीले जनयुद्धमा धोका पायौँ त्यस प्र त्यसैले देशप्रति इमान्दार आन्दोलन गर्नुहोस् राष्ट्रवादी आन्दोलन गर्नुहोस् हामी तपाईँको पछाडि छौँ आज गोली खाएका बम पड्काएका बम र बारुदमा जुन एउटा चाहिँ यो देशमा न्याय खोज्नका लागि अगाडि बढेको त्यो जनयुद्ध थियो त्यो जनयुद्धका सिपाहीहरू आज इमान्दार हुनुहुन्छ देशप्रति त्यसै कारण हामीले भनेका छौँ देशले अब त्यो जनयुद्धको समीक्षा गर्नुपर्छ जसले गल्ती गरेको हामी कोही प्रति समीक्षा उहाँहरूले गर्नुभयो बाहिर बाहिर हामीले संविधान मान्यौँ भित्र विद्रोह भनेर बस्यौँ प्रचण्डपथ छोड्यौँ न्वारण आजा गर्न थाल्यौँ त्यसमा सहभागी हुन थाल्यौँ हु। अब यो केही पनि नगरौँ कुनै पनि पूजाआजामा सहभागी नहुँ माओवादीहरू कुनै पनि न्वारणदेखि लिएर कुनै पूजाआजा नगरौँ अब हामी प्रचण्ड पथ बिउत्याउँ अब हामी हिजोको माओवादी बनाऊ टाउकोमा आगो बालेर फेरि एकपटक युद्धको मोर्चामा जाउँ एकपटक फेरि जनता बिउज भनेर प्रचण्डले निर्णय गर्नुभयो त्यस्तो प्रतिवेदन ल्याउनु भयो के भन्नुहुन्छ अब तर उहाँहरू अहिले कोसँग सरकारमा आउनुहुन्छ अहिलेको पाँच दलीय गठबन्धन छ नि सिद्धान्तमा छ नीतिमा छ माओवादीले के कारणले माओ यो जनयुद्ध गरेको थियो नेपाली काङ्ग्रेससँग सहकार्य गर्न भनेर गरेको गरे थियो नेपाली काङ्ग्रेसका शेरबहादुर देवलाई घर घरमा स्वागत गर्ने भनेर गरेको थियो यदि शेरबहादुर देव राष्ट्रवादी भइदिएको भए म फेरि माओवादीको प्रचण्डलाई सलाम गर्थेँ तर उहाँले बोकेको शेरबहादुर देवबा जो राष्ट्रघाती छ जो नालायक छ जो पृथ्वीनारायण शाहको शालिगमा माला लाउने हिम्मत गर्न सक्दैन त्यो प्रचण्डलाई त्यो प्रचण्डले शेरबहादुर शेरबहादेवालाई ला बोक्ने प्रचण्डले लाएर माला प्रचण्डले पृथ्वीनारायण शाहको शाली माइसके यहाँ प्रचण्डले सम्मान गर्नुपर्छ पृथ्वीनारायण शाहलाई किन यो देशमा उहाँले राजनीति गर्दै हुनुहुन्छ यो देशको इमान्दार नागरिक हो भने उहाँले फेरि पनि पृथ्वीनारायण शाह प्रचण्डहरू होइनन् पृथ्वीनारायण शाहको शालिक लतारी लताको आउने त्यो डिजाइनमा भएको थियो अहिले जनयुद्धका सिपाहीहरू किन अहिले पृथ्वीनारायण शाहको शालिगमा उभिएर राष्ट्रवाद जिन्दाबाद भनिराख्नु भएको छ मैले यहाँलाई स्मरण गराउँ त्यहाँ थुप्रै जनयुद्धका सिपाहीहरू पनि आउनु भएको थियो जसले हामीलाई राजा चाहियो भन्नुभएको थियो जसले हामीलाई राज संस्था चाहियो भन्दै हुनुहुन्थ्यो जसले हामीलाई हाम्रो देश चाहियो भन्दै हुनुहुन्थ्यो र जसले हामीलाई रोजगार चाहियो हामीलाई देशभित्र बस्ने स्थिति दिनु पऱ्यो हामी यो प्रजातन्त्रका लागि यो राष्ट्रियताका लागि हामी लड्न तयार डाक्टर बाबुराम भट्टराईले त उखु चोरको समेत आरोप लगाउनुभयो पृथ्वीनारायण शाहलाई त्यहाँको किसानको उखु चोरेर खाइदिएको थिएँ उखु चोर हुन् समेत भन्नुभयो म भट्टाईको सुन्नुभएको छ म बाबुराम भट्टराईले के बोल्नु भयो म बाबुराम भट्टराई जस्तो नराम्रो अपशब्दले म बाबुराम भट्टराईलाई बोल्न चाहन्न मैले भनिहालेँ म देशको पक्षमा राजनीति गर्ने मान्छे हो बाबुराम भट्टराई फेरि प्रधानमन्त्री बन्नुभयो र मुलुक खोज्नुभयो उहाँको आन्दोलनले मुलुक खोज्यो उहाँको राष्ट्रवादी आन्दोलनले र रा आम जनताका घर गाउँका कुराहरू सम्बोधन गर्यो महँगीका विरुद्धमा आज बाबुराम भट्टराई किन बोल्नुहुन्न उहाँलाई महँगीले पिरोल्दैन आम जनताले आज चुलो कति महँगो भएको छ आज महँगीको यो वृद्धि यो सरकारले गरेको यसको जिम्मा कसले लिन्छ तर राजा ज्ञानेन्द्रको शासनकालमा देशमा राम राज्य भएको त हामीले पनि देखेनौँ किन खोजिरहनु भएको छ राजा तपाईँहरूले हामी तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्छौँ राजा महेन्द्रको पालामा यहाँ पाँच सातवटा राष्ट्रिय राजमार्गहरू भने म फेरि पनि भन्छु यो देशलाई सिङ्गापुर बनाउँछु भन्ने नेपाली काङ्ग्रेसको पालामा कतिवटा राष्ट्रिय राजमार्ग बन्यो यो देशका सबै गरिबका घरहरूमा बिजुली बत्ती बाल्छु भन्ने कम्युनिस्टहरूले कतिवटा राजमार्ग बनाए यो देशमा उद्योग खोलेर रोजगारीको अवसर यो देशमै दिन्छु तपाईँहरू बाहिर जानु पर्दैन भनेर जैन जनयुद्धको नायकत्व गर्ने विद्वान डाक्टर बाबुराम भट्टराईले कतिवटा उद्योग खोल्नुभयो यो मुलुकमा राजाले खोलेको उद्योग कम्युनिस्ट र काङ्ग्रेसले बेचेको होइन बन्द गराएको होइन अञ्चातले लथालिङ्ग पारेर अस्ति पन्जर मात्रै राखेको उद्योग कसरी चलाउने त नि सबै ध्वस्त थियो नि त बौद्ध अब म यहाँ यहाँलाई फेरि निवेदन गरौँ राजा माइन्डले दस वर्षको शासनकालमा दसवटा चाहिँ नि राष्ट्रिय राजमार्ग बनाउनु भएको छ राजाको पाइलामा पचासौँवटा उद्योगहरू खुलेका छन् र ती उद्योगहरू नाफामा थिए आज आरएनसीको हालत हेर्नुहोस् मैले आरएनसी भनि भनिराखेको छु आरएनसी राजाको पालामा कति बलियो संस्था थियो त्यो मात्रै खोजी गर्नुहोस् नेपाल आयल निगम हेर्नुहोस् नेपाल आयल निगम यही स्थितिमा रह्यो भने दुई चार महिनामा टाँट पल्टिँदैछ नेपाल आयल निगमको पेट्रोलमा आज एक लिटर पेट्रोलमा छप्पन्न सन्ताउन्न रुपियाँ ट्याक्स कुन सरकारले लगाएको छ यो सरकार गरिबको सरकार हुनसक्छ आज या सार्वजनिक यातायातको साधनमा सब्सिडी दिने काम किन गरिन्न किन साठी पर्सेन्ट असी पर्सेन्ट किन मूल्य वृद्धि गरिन्छ पेट्रोलमा पा पचास छप्पन्न पर्सेन्ट लाउने अनि त्यसपछि पनि भएन भनेर यातायातको साधनमा अट्ठाइस पर्सेन्ट मूल्य वृद्धि गर्ने यातायातको चाहिँ यो राष्ट्रिय महासङ्घका महासचिव सिटौलाजीले भनिराख्नु भएको छ हामी भाडा बढाउँदैनौँ जनता अहिले अक्रान्त छ कोभिडले जनताको कामधाम छैन हामी भाडा बढाउँदैनौँ हामीलाई सब्सिडी देऊ भनेर भनिराखेको छ सरकारले सब्सिडी दिन सक्दैन सार्वजनिक यातायातमा सरकारले अङ्गीकार गर्नु पर्दैन सार्वजनिक यातायात कसले सञ्चालन गर्छ विश्वको इतिहास हेर्न लाउँछु म तपाईँलाई भारतमा पनि सार्वजनिक यातायातमा लगानी सरकारको छ यहाँ पेट्रोल सब्सिडीमा दिन नसक्ने एउटा भन्सार मिना गरेर सार्वजनिक यातायातलाई व्यवस्थित गर्न नसक्ने गरिबका छोरा कहाँ हिँड्छ बसमा चढेर हिँड्दैनन् उहाँहरू पच्चिस लाखको चाहिने मारुति कारमा चढेर हिँड्ने हुन्थेन आज दुई करोडको पजरो प्रचण्डलाई किन चाहियो आज दुई करोडको पजरो सबै यी कम्युनिस्टका नेताहरूलाई किन चाहियो आज जानुस् त पेरिस डाँडामा पजरो गाडी बिनाको दुई चारजना होलान् ती मान्छेलाई हामी आज पनि सलाम गर्छन् तिनीहरू राष्ट्रवादी हुन् तर तिनीहरूको नेतृत्व बिकिसक्यो उनीहरूलाई अब दुई करोडको गाडी एक करोडको पलङ चाहिने भइसक्यो अब उहाँहरूलाई उलेन्स स्कुल चाहिने भइसक्यो अनि उहाँहरूले देश खोज्नुहुन्छ अनि निर्मल निवासबाट श्री पाँच ज्ञानेन्द्र बनाएर तपाईँले नारागेटीमा ल्याएर राखेपछि यी सबै चुडगीका भरमा जादुका भरमा ठिक हुन्छन् जनताले ठाउँको ठाउँ ठाँ। सिङ्गापुर स्विजरल्यान्ड पाउँछन् होइन तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो हामीले जनतालाई भोलि राखेका छौँ अब यो देशको नेतृत्व जनताले गर्ने हो अब यो देशको नेतृत्व आम नागरिकले गर्ने हो त्यसो भए राजा किन चाहियो त्यसो भए राजा किन चाहियो हो देशको अभिभावक चाहिन्छ एउटा त्यस कारण राजा चाहियो राजा भयो थी भने स्थिति बसाल्नलाई राजा चाहियो यो देशलाई समृद्ध राजा नभएकोमा मुलुक पनि विकास भएका छन् नि होइन अमेरिकामा राजा होइन होइन यहाँ के देखियो भने तपाईँको दलको नेतृत्व जनप्रतिनिधि ने तपाईँले चुनेको तपाईँले बनाएको नेता तपाईँले बनाएको नेता प्रचण्ड आज भयो कि भएन त्यस कारण म समीक्षा गर्नुहोस् भनेर भनिराखेको छु त्यस कारण म प्रचण्डलाई सचिनुहोस् भनिराखेको छु त्यस कारण म बाबुराम भट्टराईलाई सचिनुहोस् भनिराखेको छु बिक्नु भयो होला उहाँहरू जङ्गलमा बस्नु होला कहिले खाना खाना पाउनु भएन होला थुप्रै पीडा भयो होला पुलिसका गोलीहरू लाग्यो भने आर्मीका गोलीहरू लाग्यो भने हामी मारिन्छौँ भनेर उहाँहरू पनि आक्रान्त हुनुभयो होला तर त्यो अक्रान्तिको ज्याला त्यसको ब्याज अहिले उहाँहरूले मात्रै लिने त्यो जनयुद्ध लड्ने सिपाहीले त्यो मर्ममा त्यो सिद्धान्तमा जुन जनयुद्ध सञ्चालन भएको थियो त्यसको ओनरसिप लिन पाउने कि नपाउने आज बेपत्ता बेपत्ताहरूका बारेमा कसले खबर गर्ने यो सरकारको नेतृत्व पहिले प्रचण्डले गर्नु भएको छैन प्रचण्डले छोडिदिनु भयो भने शेरबहादुर देवबाईले सरकारको प्रमुख बन्न सक्नुहुन्छ अनि तपाईँलाई एउटा प्रश्न सोधौँ राजा कसरी गएको थिए कसरी फाले थिए यिनीहरूले यिनीहरूले फालेका होइनन् यिनीहरूले कसैका इसारामा राजाले छोड्नुपर्ने परिस्थितिको निर्माण गरे महाराज दिराज सरकार देशमा एउटा ठुलो मेसक्कर हुन्छ म प्रजातन्त्रवादी मान्छे साँच्चै यिनले यदि देश विकास को खाका कोर्न सक्छन् भने म बाहिर रह बसेर हेर्छु भनेर माराधीरा सरकारले आफ्नो सत्ता आफैले त्यागी त्यागिबक्ष विदेशी हस्तक्षेप थियो भन्नुभयो होइन हो विदेशी हस्तक्षेप थियो अनि ती दलहरूको थिए एउटा सिद्धान्त बोकेका अन्तर्राष्ट्रिय रूपमा समेत दलको मान्यता पाएका ती नेताहरूको अन्तर्राष्ट्रिय स्तरसम्म एउटा टावर पर्सनालिटी भएको विश्वव्यापी रूपमा चिनिएका नेताहरूको आन्दोलनको जगमा राज संस्थाको अन्त्य भएको थियो नि यो त मान्नुहुन्छ नि होइन प्रयाजित होइन त्यो हाइट उहाँहरूलाई थिएन तर जनताले त्यो हाइट उहाँहरूलाई दियो उहाँहरूले जनताको आन्दोलनमाथि गद्दारी गर्नुभएको अब राजा चाहिँ कसरी फर्काउनुहुन्छ त तपाईँहरू उहाँहरूले त्यसरी फाल्नुभयो विदेशीको सहयोगमा तपाईँहरू चाहिँ न तपाईँहरूसँग दल छ जन जनताबाट अनुमोदन कहिले पनि भएको छैन तपाईँहरूको दल न तपाईँहरूको सिद्धान्त जनतामा चाहिने कहीँ त्यो सिद्धान्त अडिएको छ अहिले तपाईँहरू उनीहरूको विकल्पमा हामी दल बन्न सक्छौँ भनेर देखिएको त हो तपाईँहरू कुनै पनि समय काहीँ पनि जनताबाट अनुमोदन हुनुभएको छैन तपाईँहरूको सिद्धान्त जनताले बोकेको छैन अनि तपाईँहरू राजा ल्याउँछौ राजा ल्याउँछौ भनेर दुई चारजना सडकमा उफ्रिएर राजा आउँछन् अरू मान्छे छैनन् अहिलेको जुन यो सात दलको नेतृत्व छ यसले जनमत गुमाइसकेको छ म तपाईँलाई आग्रह गर्न चाहन्छु संविधान सभाको चुनाव भयो र संविधान बनाउने भनेर एउटा संविधानमा एउटा व्यवस्था थियो यति वर्षभित्र संविधान बनाउने र त्यसपछि त्यो संसद जाने भन्ने थियो त्यस बेलाको संसदले यी बिकेका जुन नेतृत्वकर्ताहरू छन् उनीहरूले ने आफ्नो म्याद सही गरेर थप्या हो कि होइन संविधानको कुन चाहिँ बुदामा टेकेर उहाँहरूले त्यो संसदलाई ल्याउनु भयो पहिला राजालाई बिउताउन लाउनु भयो त्यसपछि आफ्नो तलब भत्ता आफ्नो जागिर सुरक्षित गर्न फेरि आफ्नो पदावधि थप्नु भयो त्यस कारण उहाँहरूले जनमत गुमाइसक्नु भएको छ त्यस हामीले पनि हेऱ्यौँ उहाँहरू अझै पनि यो देशप्रति हामी त अझै पनि भन्छौँ उहाँहरू सचिनुपर्छ व्यवस्थापिका चलाउनुहोस् र के अरे सर्वोच्चले राजा न्यायपालिका बनाउ राजा फर्काउने आधार चाहिँ के हो कि तपाईँ हामीले बनिसक्यौँ के छ तपाईँहरूसँग त्यो जनमत यदि राजा फर्किएन भने यो देश रहँदैन हामी नेपाली रहँदैनौँ हाम्रो पहिचान गुमाउँछौँ र आम नागरिकले यो देशका तिन करोड नागरिकले अब राजा चाहियो भनेको छ गौडा गौडामा भनेको होइन होइन मैले त कहाँनिर तपाईँलाई अझै प्रश्न हुन खोजिरहेको छु भने जस्तो राजा यिनीहरूले आन्दोलनको बलमा फाल्यौँ भने मान्छे पनि देखिए सडक त्यो प्रायोजित आन्दोलन थियो त्यो प्रायोजित पनि होला ल मान्छु तर केही जे भयो भने एकछिन जनताको आँखामा छारो हाल्न त मान्छे देखिए प्रायोजित रहेछ भने त अहिले थाहा भयो तपाईँहरूले चाहिँ यस्तो सजिलो छ अहिले संविधानमा प्रावधान छ कि दुई तिहाई मत ल्याएपछि केटालाई केटी र केटीलाई केटा बनाउन बाहेक चाहेको कुरा गर्न तपाईँहरू सक्नुहुन्छ जनतामा जानुहोस् तिन करोड जनताले राजा ल्याउन साँच्चीकै चाहेका छन् भने पार्टी खोलेर जनतामा जानुहोस् अनुमोदन भएर आउनुहोस् दुई तिहाई ल्याउनुहोस् राजा ल्याउनुहोस् मान्छन् त यिनीहरूले खै त त्यो बाटो तपाईँले रोज्या आन्दोलन गर्नुहोस् पचास लाख मान्छे सडकमा उतार्नुहोस् मान्छौँ भनेका छन् त्यो पनि नगर्ने चुनाव पनि नलड्ने अनि को को मात्रै गरेर राजा आउँछ होइन होइन तपाईँको पहिलो प्रश्नको उत्तरमा मेरो विमति छ कसरी के विमति छ भन्दाखेरि यो प्रणालीको यो नेतृत्वले चुनाव गराउनै सक्दैन यो राष्ट्रियताप्रति इमान्दार छैन यो देशप्रति इमान्दार छैन यो आम नागरिकप्रति इमान्दार छैन त्यस कारण यिनी जुन यो अहिलेको भ्रष्ट नेतृत्व छ यसलाई अब पाखा लगाउनु पर्छ यो गणतन्त्रलाई अब फाल्नुपर्छ भनेर आम नागरिक आन्दोलित भइसकेको छ हामी यो देशले खोजेका बखत दुई करोड नागरिकलाई सडकमा उभिने बनाउँछौँ अब हामी त्यो योजनामा लागेका छौँ आन्दोलनबाट ल्याउने हो भने आन्दोलन गर्नुहोस् न त पचास लाख दुई करोड पनि चाहिएन पचास लाख मान्छे सडकमा उतारेपछि हामी राजा मान्न तयार छौँ भनिरहेको नि त यी गणतन्त्रवादी प्रायोजित हो भने पनि यसका लागि केही समय पर्खिनुहोस् हामी प्रत्येक नागरिक अहिले ढोकामा उभिएको छ देश खोज्ने आन्दोलनका निम्ति ती नागरिकलाई सडकमा ल्याउने अभ्यास हामी गर्दैछौँ तर हामी देखाइदिनेछौँ जसरी मारा सरकार सरकार निर्मलबाट सिंहदरबार आइबस्स्यो त्यसरी नै नागरिक अब ढोका खोलेर सडकमा आउँछ र त्यो आन्दोलनले देश खोज्छ त्यो आन्दोलनले हाम्रा गुमेका पहिचानहरूलाई स्थापित गर्छ र त्यो आन्दोलनले अहिलेका राजनीतिक नेतृत्वसँग यो देशमाथि गरेका गद्दारीहरूको हिसाब पनि खोज्छ तर के भन्छन् भने नि विचाराहरू यिनीहरूले गरेर रा कहिले रा राजा आउलान् यिनीहरूले रा थाहै छैन विदेशी शक्तिहरू चिन र भारत एक ठाउँमा आउनुपर्छ राजा आउनलाई जाँदा पनि उनीहरू एक ठाउँमा थिए अमेरिका चिन भारत एक ठाउँमा नआएर नेपालको राजा आउने जाने अथवा राजनीतिक परिवर्तन सम्भव छैन यिनीहरू बेकारको चाहिने समय बर्बाद गरिरहेछन् यसरी त राजा आउँदैनन् त भनेर भन्छन् कि त यी विचारा भन्नेहरू अहिले देशमा पाँच पर्सेन्ट होला नि प्रतिशतमा त्यसैले मैले भनिराखेको छु उहाँहरूले भन्नुहुन्थ्यो मुठीभर पञ्चायतका पक्षमा छन् भनेर भन्नुहुन्थ्यो हामी पनि भन्छौँ मुठी कसेर म मेरो मुठी कसेर भन्छु मुठी मुठी अहिले मुठीभर जसले सत्तामाथि लुट मचाइराख्नु भएको छ जसले आम नागरिकमाथि आतङ्क मचाइराख्नु भएको छ जसले आम नागरिकका सपनाको हत्या गर्नुभएको छ जसले मेरो राष्ट्रको पहिचान मेटाएको छ ती मुठीभरहरूको नेतृत्वले अब देश चल्नेवाला छैन त्यसैले देशले परिवर्तन खोजेको छ र हामी परिवर्तनको सङ्घारमा छौँ र म तपाईँलाई शुभकामना पनि दिन्छु सम्भवतः अबको नयाँ वर्षमा अबको नेपाली नयाँ वर्षमा हामी राज संस्थासहित श्रीपा हामी विश्वको एकमात्र हिन्दू अधिराज स्थापित गर्छौँ र हामी श्रीपाद महाराज धिराज सरकारबाट एउटा सम्बोधन राष्ट्रका नाममा जसले जनतालाई सुनेछ त्यो सम्बोधनको अपेक्षा हामीले राख्यौँ तर राजावादीहरू नै यो तपाईँहरूको कुरा मान्न तयार छैनन् राजा चाहिन्छ भन्ने होइन होइन राजा यो, यो, यो गर्ने बाटो झन् रोक्ने भए होइन होइन यो, यो गलत कुरा हो कहाँनिर विवाद छ राजा जिन्दाबाद भन्ने कुरा कसले नारा लगाएन ना। राप्रपाका राष्ट्रवादी योद्धाहरूले पनि राजा जिन्दाबाद भनेका छन् संविधान यो के विश्वको एकमात्र हिन्दू अधिराज्य जिन्दाबाद भनेका छन् यो गणतान्त्रिक संविधान मुर्दाबाद भनेका छन् चाहे त्यो बालकृष्ण भट्टराईको के अरे बालकृष्ण न्यौपानीको नेतृत्वमा निस्केको जुलुस होस् त्यसले पनि त्यही कुरा त्यही मुद्दा बोकेको छ राजेन्द्र लिङ्गदेनको नेतृत्वमा विष्टको नेतृत्वमा निस्केको जुलुसले पनि त्यही बोकेको छ राजेन्द्र तपाईँको कुनै गठबन्धन हुने सम्भावना छ हामी देश खोज्ने आन्दोलनमा हामीले भनिसकेका छौँ हाम्रो सहकार्य प्रचण्डसँग पनि हुनसक्छ हाम्रो सहकार्य विप्लव कमल थापाले त राजा नबोक्ने अरे नि त अब होइन त्यो उहाँको व्यक्तिगत कुरा हो दलीय हिजो हो उहाँ नै होइन गणतन्त्रको विरुद्धमा सङ्घ घोष गरेर राज संस्थाको पक्षमा त्यो गणतन्त्रमा रा भनेर उच्चारण गर्न सक्ने अवस्था थिएन उहाँ नै होइन तर उहाँले त राजा ज्ञानेन्द्रले छुरा घोप्नु पऱ्यो नि त बोला होइन त्यो गलत कुरा हो उहाँले भने उहाँ एउटा फुटबल खेल्ने खेलाडीलाई देशको उप प्रधानमन्त्री बनाउने हैसियत कसले बनाइदियो श्रीपाज महाराजेरा सरकारको निगाहमा होइन उहाँको प्रधानमन्त्री बनेको तर निर्मल निवासले षड्यन्त्र गरेर राज्य बनाउने आन्दोलनले उहाँलाई स्थापित गरेको होइन तर निर्मल निवासले षड्यन्त्र गरेर उहाँलाई अध्यक्षबाट हटाएर अब त राजा बोकेर गल्ती गरेछु पुरस्कार पाए अब छोड्छु भने ए तपाईँलाई युवक सङ्गठनको सभापति बनाउँदा तपाईँलाई देशको उप प्रधानमन्त्री बनाउँदा राजाबाट तपाईँ बन्नु भएन आज तपाईँ चाहिँ नि सभापतिबाट हट्दाखेरि एउटा पार्टीको अध्यक्षबाट हट्दाखेरि तपाईँलाई छुरा घोप्ने काम भयो तपाईँले देशलाई छुरा घोप्नु घोप्नुभएको भएन राजा सबको साझा होइन हो अनि लिङ्गदेनलाई जिताएर कमल थापालाई हराउ त्यो गलत कुरा हो उहाँले प्रमाण छ कुरा हो त्यो गलत कुरा हो उहाँले प्रमाण छ भन्नुहुन्छ प्रमाण छ भने अदालत गए हुन्छ प्रमाण छ भने अदालत गयो पार्टीमा यो कारवाही गरेर देखाऊ भनेर राजेन्द्र लिङ्गदेन उहाँले जिम्मेवारी दिइसक्नुभयो उहाँले बोल्दा हुँदैन अब हारेको मान्छेले के बोल्छ उहाँलाई जिताएको भनेको राप्रपाका महादेशका प्रतिनिधिहरूले उहाँलाई चुनाव जिताएका हुन् त्यसैले त हामीले भनिराखेका छौँ राप्रपाका महादेश प्रतिनिधिले विवेकको प्रयोग गर्न सके तर नेपाली काङ्ग्रेस जसले प्रजातन्त्रको दुवाइ दिन्छ जसले समाजवादको दुवाई दिन्छ जसले गरिब जनताको कुरा गर्छु भनेर भन्छ जसले देशको राष्ट्रियता देशको प्रजातन्त्र हाम्रो ठेक्का हो भन्छ तर त्यहाँका महादेश प्रतिनिधिले शेखर कोइरालालाई जिताउन सकेनन् बिपीको समाजवादलाई जिताउन सकेनन् नेपाली काङ्ग्रेसलाई जिताउन सकेनन् एउटा बिकाउ नेतृत्व एउटा लेन्डुप हुन लागेको शेरबहादुर देवबालाई जिताए त्यसैले त हामी भन्छौँ यो मुलुक लाई सिक्किमीकरणको दिशातर्फ अग्रसर गराउने शेरबहादेवलाई अविलम्ब अविधस्त गर्नु अब म अन्तिममा लिपुलेकको बाटो खनेको कुरा त तपाईँले सुन्नुभयो मोदीबाट नक्सा हामीले जारी गर्यो कागजमा नक्सा हामीसँग छ जमिन उसँग छ बाटो खन्न रोक्यो होला भने अझै जारी छ भन्छन् के छ यसमा तपाईँहरूको प्रतिकूल होइन हामीले भनिसक हामीले भनिराखेका छौँ हामीले दबाब दिने हो सरकारलाई यसमा सरकारभित्र रहेको पाँच दलीय गठबन्धन चु गर्दैन सर हो बोल्दैन भने यो सरकारका विरुद्धमा राष्ट्रवादी आन्दोलनले यो सरकारलाई फाल्ले छ र त्यो आन्दोलनले स्थापित सरकारले हाम्रो सीमाको रक्षाको निम्ति आवाज उठाउँछ अनि एमसिसी पास गर्ने अन्तिम तयारी छ अरे अमेरिकाले पनि बडो दबाब दिइरहेछ एमसिसी डुअर अर डाईको अन्तिमको अवस्थामा छ यसमा के छ तपाईँहरू हामीले भनिसकेका छौँ हाम्रो राष्ट्रियताको स्वाधीनतामाथि खलल पारेर हामीलाई अरबौँ आउँछ भने त्यो हामीलाई स्वीकार्य छैन त्यस कारण हामी भने यदि सरकारले पास गर्यो भने सरकार यो सरकारले पास गर्नै सक्दैन गर्यो भने तपाईँ ढुक्क पर्छ यो सरकारले पास गर्नै सक्दैन यदि गऱ्यो भने गर्नै सक्दैन त्यस कारण हामी हाइपोथेटिकल कुरा नगरौँ हामी पोजिटिभ कुरा गरौँ यो सरकारले पास गर्यो भने मुलुक दुर्घटनातर्फ जान्नेछ अहिलेको राजनीतिक नेतृत्व देश छोडेर भाग्नुपर्ने स्थिति आउन सक्छ त्यस कारण हामी नेताहरूलाई सचेत गराउँदैछौँ तपाईँ बिक्नुभयो मोजबस्ती गर्नुभयो उलेन्समा पढ्नुभयो थुप्रै विदेशीमा घुम्नुभयो अरबौँ रुपियाँ कमाउनु भयो तपाईँ अझै पनि सुरक्षित नेपाली भएर बाँच्न चाहन्यो भने देशसँग तपाईँहरूले सम्झौता गर्नुहोस् देशको राष्ट्रवादी आन्दोलनसँग सम्झौता गर्नुहोस् आम नागरिकसँग इमान्दारीता प्रदर्शन गर्नुहोस् तपाईँहरूलाई सचिना होइन भने होइन भने हिसाब किताब हुन्छ देशले हिसाब किताब खोज्छ समय महत्त्वपूर्ण भनाइ राखिदिनु भयो यसका लागि तपाईँलाई हार्दिक धन्यवाद धेरै नमस्कार धन्यवाद